भन्ने भन्ने भइसकेपछि अनि म वंशगोपाल बहुमुखी अनि वंशगोपाल त्यो बेलामा भन उच्च मावि थियो, उच्च माविमा अध्यक्ष भइयो, अध्यक्ष भएर दुई कार्यकाल रह्यो, वंशगोपाल सञ्चालक समितिको अध्यक्ष भइयो, दुई कार्यकाल त्यहाँ रह्यो, र उता खेलकुदको अध्यक्ष पनि हुँदै यता पनि विद्यालयको अध्यक्ष पनि हुँदै अहिले अहिले पनि तपाईँ देख्न सक्नुहुन्छ वंशगोपाल भन्न म आउँदाखेरि 48 टेका थिए विद्यालयमा, र त्यो विद्यालयलाई राम्रो बनाउनुपर्छ, सबैलाई शिक्षा फ्री गर्नुपर्छ, अझ सकिन्छ भने टेक्निकल त्यस्ता विषयहरू ल्याउनुपर्छ भनेर मैले फर्स्ट म धर्मको विरोधी भन्दा टिका लगाएर पण्डित भएर बहने पनि होइन, त्यो बेला मैले सञ्चालक समिति भएको दुई महिना पछाडि सप्ताह लगाउनुपर्छ भनेर दिनबन्धु पोखरेललाई लिएर आएँ मैले, र दिनबन्धु पोखरेलले सप्ताह भनेर 1,25,00,000 रुपियाँ हामीले उठायौँ, जनताबाट उठायौँ, र त्यो पैसाले भवन बनायौँ, र अनि मलाई पार्टीमा कारवाही पनि हुने तयारी भएको थियो किनभने यो त पुरै धर्मकर्ममा लाग्यो भन्ने थियो, तर फेरि म सत्ता भने यज्ञ समितिको अध्यक्ष पनि थिइनँ, म त्यहाँको त्यो जुन मेन पुजारी भन्छन् त्यो पनि थिइनँ, तर म के थिएँ त भन्दा दिनबन्धुले म विद्यालयको अध्यक्ष थिएँ, त्यसरी भन्न दिनबन्धुलाई ल्याएर विद्यालय बनाइयो, त्यसै गर्दाखेरि शिक्षा क्षेत्रमा मलाई केही गर्नुपर्छ भन्ने थियो, र म किनभने मैले पढ्न पाएको थिइनँ, मैले क्याम्पस पढ्नलाई 13 दुना 26 किलोमिटर हिँड्नु पर्थ्यो, त्यति गर्दाखेरि मैले एसएलसी गरेका थिएँ, र शान्ति प्रक्रिया सब खेलकुदको अध्यक्ष भइसकेपछि अनि मलाई पढ्ने जाँगर लाग्यो, पढ्ने जाँगर लाग्यो, र मैले पहिले जो 2 वर्ष क्याम्पस पढाएको थिएँ मेरो त्यो सर्टिफिकेट कहाँ गएँ के गरेँ, र म बिहा भनौँ मेरो विषय लागेको थियो यत्रो भने 10-12 वर्ष पछाडि 12-14 वर्ष पछाडि त फेरि त्यही विषय दिन्छु भन्ने हुँदैन थियो, त्यो त कोल्याप्स भइसकेको थियो, अनि मैले फेरि 11 सुरु गरेर 11 र 12 पढेँ, फेरि मैले 11-12 पढेँ, अहिले मैले मेरो शिक्षा तेरो शिक्षा कति भनेर कसैले सोध्यो भने म 12 कक्षा पढाएको छु अथवा इन्टर पढाएको छु भनेर भन्छु, मैले पढाएँ मात्रै होइन पासै गरेको छु भन्छु, र त्यहाँबाट भने खेलकुदको अध्यक्ष हुँदै अनि लगभग पार्टीको भन एउटा कार्यालय सदस्य बनियो, र हामीले राजनीतिक आन्दोलन सक्यौँ, देशमा भन राजनीतिक परिवर्तन सक्यौँ, अब आर्थिक क्रान्तिको पालो हो, आर्थिक क्रान्ति पहिलो मबाट सुरु गर्नुपर्छ भन्ने मैले बुझेँ, त्यो बेलासम्म के भने पार्टीले खर्च दिन्थ्यो, पार्टीले मलाई भन्न कपडा दिन्थ्यो, सबै कुरो दिन्थ्यो, पछि हुँदै जाँदाखेरि चाहिँ मैले अब आर्थिक समृद्धि गर्नुपर्छ, यदि मैले आय आर्जन गर्न सकिनँ भने मलाई कसैले भन एक बोरा चामल दियो भने त्यो भ्रष्टाचार हो भन्ने हिसाबले मैले सोचेँ, र अहिले पछिल्लो चरण देश संहितामा गइसके स्थानीय निर्वाचन पनि भयो, स्थानीय निर्वाचनमा आफ्नै तौर तरिकाले लाग्यो, र यो सङ्घ र प्रदेशको चुनावमा नेपाल कम्युनिस्ट पार्टी एमाले र नेकपा माओवादीसँगको एलायन्स भयो, एलायन्स भइसकेपछि हामी चुनाव प्रचारमा लाग्दै गयौँ, पार्टीले एउटा जिम्मेवारी दियो, गइसकेपछि मैले त्यहाँभन्दा पछाडि अब केही गर्नुपर्छ भन्ने सोचेँ, धेरै हेर्दाखेरि हामीले बाहिरतिर भन उम्मेदवार घुमाउँदाखेरि खादाहरूको धेरै प्रयोग भयो, अनि यसो सोचेँ इन्डियाबाट फुल धेरै आउँछ, नेपालमा फुल त भन उत्पादन भएको छ भन्छन् तर काहीँ पनि त्यस्तो देखिँदैन, भनेपछि अब चाहिँ सयपत्री पैसो उड्या छ, उड्या पैसोलाई कसरी समाउने, समृद्ध त्यहाँ हो, अनि म आफू समृद्ध भयो भने मैले अरूलाई पनि सिकाउने कुरो हो, अब समृद्ध हुने भनेको समृद्धको आन्दोलन अगाडि लाने भनेको भाषणबाट होइन कामबाट हो भन्ने हिसाबले मैले फुल खेती सुरुवात गरेँ मैले, किनभने 5-7 वर्ष अगाडिदेखि नै मैले एउटा जग्गा भाडामा लिएर घाँस काट्ने गर्थेँ, किनभने त्यो ठाउँ बाँदर लाग्ने थियो मेरो भित्तो भन्दा अहिले पनि त्यहाँ बाँदर लाग्छ, बाँदर लाग्ने थियो, केही मकै कोदो भटमास या केही पनि फलाउनु पाउँदैन थियो, बाँदरले सब खाइदिन्थ्यो, र मैले घाँस काट्ने गरेको थिएँ, गाई पाल्ने गरेको थिएँ, बाख्रा पाल्ने गरेको थिएँ, अनि मेरो त्यो सोच भएपछि म फुल रोप्छु, बाँदरले के गर्छ त्यो पनि एउटा टेस्ट भयो, म अब फुल रोप्छु, त्यो फुल बेच्छु म भनेर लाग्यो, लगभग 6 कट्ठा जमिनमा मैले फुल रोपेँ, मेरो सरदर 30-40 हजार खर्च भयो, र मैले कमाउन 2.5 लाख रुपियाँ कमाइ छु, कति सालतिर यो चाहिँ 1 वर्ष अगाडिको कुरो, 1 वर्ष अगाडिको कुरो, अहिले अब 2 वर्षको मेरो भन सुरुवात हो, अहिले त्यो सुरुवात गरेँ, लगभग त्यो बेलामा धेरै राजनीतिक कर्मीहरू धेरै भने सरकारी अफिसका प्रमुखहरू लगायत भन्न अब
आउनुभयो अनि आइसकेपछि कसले बालकृष्णले फुल खेती गरेका छ अरे सेल्फी खिच्न जानु पऱ्यो भन्ने हिसाबले आउनुभयो। मेरो प्रचार त्यहीँ भयो, प्रचार भयो। त्यसपछि मिडियाहरू, राष्ट्रिय मिडियाहरूले पनि लिए अनि यहाँको स्थानीय पत्रकार साथीहरूले पनि त्यसलाई अलिक बढी हाइलाइट गर्नुभयो अनि मलाई बाध्यकारी जस्तो भयो। एक किसिमले चाहिँ मैले बर्खे फुल त निकालेँ, अब मैले 365 दिन नै फुल सयपत्री फुल फुलाउन सक्छु कि सक्दिनँ त मलाई च्यालेन्ज थियो। मैले कुनै ट्रेनिङ गरेको थिइनँ, मलाई राज्य तर्फबाट ट्रेनिङ दिएको पनि थिएन, लिएको पनि थिएन। मैले जब हिउँदे बाली गर्नुपर्छ, लगाउनुपर्छ फुलकै भनिसकेपछि अनि मैले युट्युबहरू कहाँ कहाँ के पाइन्छ सामाजिक सञ्जाललाई प्रयोग गरेँ, त्यो हेर्दै गएँ, हेर्दै गएपछि त्यो अनुसार गर्दै गएँ, गर्दै गएपछि गत चैतमा यो त यहाँ होइन फुलखेती त इन्डिया होइन भारतको कलकत्तामा, कलकत्ताको नि मेदिनीपुर भन्ने ठाउँमा फुलखेती त्यहाँ छ, त्यहाँको इन्डियन फुल यहाँ आउँछ भन्ने मलाई थियो। अनि म त्यहाँ गएँ, त्यहाँ गएर 7 दिन किसान कहाँ बसेँ अनि किसान कहाँ फुल रोप्ने, गोड्ने, माला उड्ने, फुल टिप्ने सबै काम गरियो। त्यो गरेपछि अब म केही गर्न सक्छु भन्ने मलाई आत्मविश्वास भयो। यहाँ आउँदा आउँदै अनि राज्य तर्फबाट पनि त हुन अझ बोलाउन चाहन्छ भने केही हामी गरिदिन्छौँ भन्ने कुरो आश्वासन आयो। त्यो आइसकेपछि मलाई अझ ऊर्जा थपियो, किनभने मैले फुलखेती गरिरहेको थिएँ अनि यो चक्रिय बालीमा जानुपर्छ भन्ने हिसाबले अलिक उत्साह पनि भयो। र फुलखेती त मेरो निरन्तर छँदैछ र परदेशबाट ग्रिन हाउस दिने भन्ने भइसकेपछि ल ठिक छ, त्यो ग्रिन हाउस तरकारी पनि जान्छु म भनेर मैले 952,000 परदेश अन्तर्गतको सिन्धुली होइन कन्दमूल बागवानी सिन्धुलीले 952,000 रुपियाँ दियो र मैले 623,950 रुपियाँ समथिङ हालेर मैले एउटा होइन 2 कट्ठामा ग्रिन हाउस बनाएँ, नेचुरल्ली भेन्टिलेटेड ग्रिन हाउस। त्यहाँ टमाटर पनि र साइडमा फुल पनि, र त्यति हुँदाहुँदै मलाई अझ उत्साह बढ्यो। उत्साह बढेपछि मैले हेटौँडा 17 चुच्चे खोला भन्ने ठाउँ, चुच्चे खोला र गैरी गाउँ अहिले हामी जहाँ बसिरहेछौँ, यो ठाउँमा 29 कट्ठा जग्गा भाडामा लिएँ मैले। यहाँको होइन जो जग्गा धनी हुनुहुन्थ्यो, तपाईँ फुल खेती गर्नुहुन्छ भने त म तपाईँलाई जग्गा दिन्छु, कुल कति वर्ष चाहिन्छ लिनुहोस् भन्नुभयो। र मैले अब यहाँ व्यावसायिक खेती फुल मात्रै होइन, म यहाँ तरकारी खेती पनि गर्ने, बर्खालाई चाहिँ तपाईँलाई अलि पानी जम्ने ठाउँमा धान लगाएँ, लगभग मेरो सम्पत्तिका नाममा बाको सम्पत्ति, मैले अहिलेसम्म कमाएको पनि छैन, बाको सम्पत्ति भनेको पैतृक सम्पत्ति भनेको 3 कट्ठा छ र आँट र हिम्मत भयो भने बिगाउँको मालिक हुन सकिन्छ भन्ने कुरो चाहिँ मलाई विश्वास भयो र यो 29 कट्ठा जग्गा लिएर तपाईँलाई भन्न काम गर्न सुरुवात गरेको छु। र अहिले अब आफैले मात्र काम गर्ने होइन, किसानलाई पनि प्रोत्साहन गर्नु पऱ्यो भन्न मकवानपुरमा हामीले मैले लगभग 1 वर्ष अगाडिदेखि मिहिनेत गरेका थिएँ र के अरू किसानहरूलाई पनि तपाईँहरू व्यावसायिक फुल खेतीमा लाग्नुहोस् भनियो। र त्यति गर्दाखेरि पुष्प प्रवर्धन कार्यक्रम अन्तर्गत चितौन ज्ञान केन्द्रबाट पुष्प खेती होइन मैले अनि पुष्प प्रवर्धनको लागि भने 2 लाख रुपियाँ दिनुभयो अनि मैले सट्ट सोचेँ त्यो पैसा मल बिउमा ल्याएर खर्च गर्नुभन्दा म किसानहरूले उठाएको उब्जाउ गरेको र मैले उब्जाउ गरेको फुललाई स्टोरेज कसरी गर्न सकिन्छ भन्ने सोचियो। किन भन्दा हाम्रो नेपाली मानसिकता कस्तो छ भन्दा फुल भनेको चाउचाउ र बिस्कुट जस्तो ट्याक्क किन्न जाने बित्तिकै टक्लक्क कार्टुनबाट निकालेर पाइन्छ भन्ने जस्तो परेको छ। अब त्यो मैले पनि व्यापार जस्तै जनताले सोच्छन् किन्नेहरूले सोच्छन् म त्यो अनुसारको तयारी त मैले गर्नु पऱ्यो भन्ने हिसाबले फुल उत्पादन गर्नु मात्रै ठिक होइन, त्यसलाई बजारीकरण र भन्ने सेप कसरी अलि दिनसम्म स्टोरेज गर्न सकिन्छ भन्ने हिसाबले एउटा कोल्ड चेम्बरको रूपमा भन्न मैले 2 लाख पाएँ, मैले 90,000 मैले खर्च गरेर एउटा कोल्ड चेम्बर पनि बनाएर अझ मलाई अझ बढाउनु पर्छ भन्ने लागिसकेपछि मैले अब कामदार राख्ने, त कामदार त छन् मसँग, फेरि मैलाई चाहिँदाखेरि बोलाउने, उहाँहरूलाई खाना बहन दिने अनि नचाहिँदाखेरि म आफैले भ्याउने पार्ट टाइमर जस्तो गरिरहेको थिएँ। अब मलाई रेगुलर चाहिने हिसाबले म तयारी गर्दैछु र होइन कमसेकम होइन 2 परिवार जतिलाई ल्याएर यहाँ सेटल गर्ने, उहाँका बच्चा केटीकेटीलाई पढाइदिने र उहाँहरूलाई यो कृषिमा अगाडि बढाउने र उहाँहरूले पनि अरू काम गर्न सकोस् भन्ने हिसाबले जाँदैछु र अहिले सुरुवात यहाँ यसरी गरेको छ। अनि
अनि यो यसो हो, यो बजारको बारेमा चाहिँ यसको बारेमा अलिक सोध्नै पर्छ तपाईँले। बजारीकरण अनि बजार के छ, कस्तो छ अहिले, तपाईँले कहाँ कहाँ गरिरहनु भएको छ भनेर। अनि यस्तो अब यो पनि भनिदिनु त, मकवानपुरमा चाहिँ फुल अन्त पनि होला हजुरले बाहेक अरूले पनि गरे होला, अनि हजुरले त्यो पनि कतिसम्म लगानी भयो, कतिसम्म अहिलेसम्म कति आम्दानी गर्नु, कति लगानी भयो यसमा, यसको अहिले जस्तो यो अहिले कति एरियामा छ, यसको भाउ बिक्री कस्तो हुन्छ, जस्तै तपाईँको किलोवाट दिन्छ कि माला दिइन्छ कि थुङ्गा दिइन्छ कि के को आधारमा यसको होला नि, केही मापन गर्ने, पान थुङ्गाको एक झुप्पो हुने हो कि अथवा बिस थुङ्गाको एक माला हुने हो कि, केही त हुन्छ नि, एक किलो मासु भने जस्तो केही त होला, हो त्यसलाई पनि अलिकति गर्नु। अब बजारको लागि चाहिँ मैले टाढा सोचिनँ, मैले धेर अहिले धेरै मान्छेहरू विदेश जाने गर्छन्, खाडीका मुलुकमा गएर त्यो 45-46 डिग्रीमा भन्न सेकिएर उहाँहरूले महिनाको 30,000 50,000 कमाउँछन् र कम्तीमा यहीँ केही गर्न सकिन्छ भन्ने हिसाबले लाग्यो। र अहिले मैले होइन बाहिर पठाउने अरू जिल्लामा पठाउने भन्दा पनि मैले हेटौँडालाई परिपूर्ति कसरी पर्याप्त गर्न सकिन्छ भन्ने हिसाबले सोच्यौँ र यस वर्ष हेटौँडामा इन्डियन माला बिक्री भएनन्। एउटा कुरो किसानले पनि उब्जाउनु भयो तर किसानले हिजोकै परम्परामा छ फुल उत्पादन गर्नुभयो, त्यसलाई अब परिवर्तन गर्नुपर्छ भन्न लागिया छ। र किसानहरूले भने फुल खेती होइन गत सालदेखि यो बर्खे याममा तिघार उहाँहरूले के बुझेको छ भने तिघारमा मात्रै फुल बिक्री हुन्छ, त्यहाँभन्दा पछाडि फुल बिक्री हुँदैन, माला बिक्री हुँदैन भन्ने छ किसानलाई यहाँ। र मैले यसलाई चिर्या छु, मैले आफ्ना होइन खेतीमा होइन उहाँहरूलाई हेर्न बोलाएको छु अनि सिकाइदिएको छु, त्यसले किन भन्दा मैले मात्रै अब पर्याप्त गर्न सक्दिनँ, अब किसानबाट पनि मैले सङ्कलन गरेर आफू पनि गर्ने र त्यसलाई